गुड मर्निङ सायन हावा चलिरहेको छ ल हामी चाहिँ हाम्रो सातो बाटो जाँदैछौँ है हाम्रो सुन्नीमा र सायो बहिनीको घरमा 8 बजे हामी आउँछौँ है भनेको थियौँ है 8 बजे अलिक ढिलो भयो सायनमा उठेर अहिले चाहिँ एयरपोर्टको देखिको नै जाँदैछौँ यता चाहिँ एयरपोर्ट हो आज चाहिँ अब त्यहाँ 10 बजीसम्म टाइम अनि त्यसपछि मेरो 12 बजे चाहिँ एसीमा मिटिङ भएको छ ल त्यसपछि 12 बजे चाहिँ म नयाँ बानेश्वर आइपुग्नु पर्ने छ हाम्रो एसी टिमसँग मिटिङ अनि अफिस भिजिटको लागि हिजो जस्तै आज पनि त्यस टाइम चाहिँ अलिक प्याक हुने भयो जसरी पनि आज चाहिँ यो मिटिङको कामहरू चाहिँ सबै सिद्धाउँ भन्ने लागिरहेको छ आज सिद्धायो भने चाहिँ भोलिदेखि फेरि अर्को सुरुवात हुन्छ ल यतैतिर थियो जस्तो लाग्यो मलाई हस्पिटल भाइको भिडियो खिच्दा हुन्छ नि हुन्छ हुन्छ ए भाइ घर चाहिँ कता हो मेरो सिन्धुपाल्चोक यहाँ सिन्धुपाल्चोक तामाङ हो नेवार नेवार र तामाङ धेरै छन् होइन हजुर सिन्धुपाल्चोक म्याक्सिमम सबभन्दा बढी तामाङ र नेवार तामाङ र नेवार हो नि त म धेरै काम गरेको छु त्यता दार्जिलिङतिर कसले फोन गऱ्यो र ल हामी चाहिँ अब ट्याक्कै जाँदैछौँ भाइलाई लगभग थाहा रहेछ होइन हजुर हरिसिद्धि कहाँ भन्यो हरिसिद्धि नयाँ बाटो पवित्र स्कुल ए नयाँ बाटो पवित्र स्कुल टक्कै जाँदैछौँ हामी चाहिँ है आएर चाहिँ नयाँ बाटो राम्रो बनाएर छ हरिसिद्धितिर जाँदैछौँ है बाटो चाहिँ राम्रो बनाएर छ पहिलाभन्दा र अब जाम त होइन काठमाडौँको जाम यस्तै हो नल्याउनु पर्ने खास है धुलोमा के गर्नु आयो हरिसिद्धिको भाइ मलाई एप्पल देऊ न कसरी यो हजुर कुन एप्पल चाहियो मलाई केही थाहा छैन कुन चाहिँ राम्रो हुन्छ राम्रो त सबै हुन्छ भाइ प्रायः सबै हुन्छ ए देऊ न त ल ल एउटा प्लास्टिक देऊ त भाइ राम्रो रहेछ एप्पल युट्युबर है क्या भाइ हो कौन च्यानल हो नरेन ब्लग हो है ल यो चाहिँ सुम्निमाको घर जान लाग्यो म चाहिँ हो भयो अरू के छ भाइ अरू के छ ए बनाना पनि देऊ न एउटा बनाना ठिक छ नि होइन भाइ एउटा होल उनै थियो ल
थियो अलिक राम्रो थियो न त्यही ठिक छ देऊ त्यो सबै ल ओ ए धुलो धुवा है रुगाले केटोलाई हत्तरी ल अब हामी चाहिँ यहाँ सुन्निमा र सामियाको घर पुगेर म चाहिँ एकैचोटि अफिस जानुपर्ने है त्यही भएर लुगा ज्याकेट लगाएर आएको कोट लगाएर आएको गर्मीले यहाँ खतम भइसक्यो ल सायन सब ठिक छ नि होइन हेलो रुगाले नाक बन्द भएर होइन नभन ओठ फुटेर होइन हेलो भन वाइन किन्न गएको छ है वाइन कोकहरू वाइन हामी चाहिँ पर्खिरहेको छौँ ल आजको प्लान त्यस्तै हो है आज चाहिँ सकभर मेरो मिटिङहरू सक्यो भने भोलिदेखि चाहिँ यसो साथीहरूलाई भेट्ने कार्यक्रम गरौँ भनेको खोइ एकदम लिमिटेड टाइम हो निकै गाह्रो भयो काठमाडौँको धुलोले चाहिँ खतमै बनायो है गाह्रै रहेछ वे हाम्रो यहाँ भाइको ट्याक्सी यस्तो छन् है ताकि यो पुरानो मारुति पहिला यही गाडी यस्तै गाडीमा म सिकेको थिएँ नेपालमा छ यहाँ झुन्डार छ सुराहरू है होइन गाडीको नम्बर है ट्याङ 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 ओइ लड्छ नगर्नु घरमा आइपुगेँ ल नमस्कार ल कान्छी एकछिन नपकाउनु यहाँ सानोसँग निकाल्नु मिलेन कि भयो ए ल ल भइहाल्छ के छ भने ल मोबाइल ल थ्याङ्क यू भाइ है ल हामी चाहिँ ट्याक्कै आइपुग्यौँ हेलो नमस्ते काकालाई नमस्ते गरेँ ल ए लु खोइ ए हुन्छ ल सुम्निमा र सायको घर आइपुग्यो है टक्कै लाएर एकछिन ल उता खोल एकछिन बस्न केटा एकछिन बस्दा गुड बोय ल के खुसी हो भयो त आउने बित्तिकै त्यही त हुन्छ काका हिँड्नु आइज आमालाई नमस्ते गर पापालाई नमस्कार क्षमा ल क्षमालाई नमस्ते ल आशीर्वाद बजुलाई नमस्ते हुन्छ पर्दैन ल बक्छु नि ठिक छ ल हिँड्यो आइपुग्यो है ल त्यही त म पनि त्यस्तै हुन्छु नमस्ते गर नमस्ते गरिसक्यो अघि नै है ल खाइयो पियो अब काकाले पुऱ्याउँदै हुनुहुन्छ काकाको गाडी है ल चट्टै बस्ने हो सायम रेडी है ल काकाको गाडीमा चट्टै गइन्छ ल प्रुफ ल अब हामी चाहिँ म चाहिँ अब नयाँ बानेश्वरतिर अनि ज्ञानु चाहिँ एयरपोर्ट होटलतिर हाम्रो काका र छमाले पुऱ्याउँदै हुनुहुन्छ है त
राम्रो गाडी किन्नु भएको छ काकाले है एसीको गराउनुको यति यो पऱ्यो होइन राम्रो राम्रो गाडी रहेछ ल आउनु काका होइन म लाउँछु त साँचो के गर्नु साँचो पर्दैन ल भइहाल्छ ओके हजुर ल मोबाइल ल ल्यायो मोबाइल छुट्टैन छुट्टैन मोबाइलहरू हेर्नुहोस् छ मोबाइल छ ल काका हामी छेमा हामी जाँदैछौँ है छेमा हाई गरिदिनुहोस् है सुम्नेमा हाई अब हामी बाबु बुहारीलाई पुऱ्याउन जाँदैछौँ है हजुर ल सायोन नातिलाई काका ड्राइभमा हुनुहुन्छ है र गाडी चाहिँ निस्क्यौँ राम्रो लिनु भएको छ गाडी हामीले कार है जोस् यो गाडीले एउटा धोको चाहिँ पुगेन हजुर त्यो गुन्टा बोक्ने धोको चाहिँ पुगेन है के चाहिँ गुन्टा बोक्ने बाबुहरूको ए बल्ल बल्ल बुझेँ मैले होइन ठिक छ काका अब नेक्स्ट टाइममा चाहिँ म 100% तपाईँहरूकोमा आउँछु होइन यहाँ घर पनि छैन घर छैन भन्नाले अब होइन आफ्नै घर हुनु त होइन आफ्नै घर जस्तो हो धन्यवाद त्यसको लागि त्यो स्पेस दिनुभएकोमा होइन स्पेस अब अन्त त्यही त नि बित्थामा त्यहाँनिर खर्च गर्नु पैसाको नाश घर यत्रो खाली हुँदा हुँदैन नि होटल भनेको त्यो त हुँदैन नि घर जस्तो त अब त त्यो तल्लो ताला पनि अब मान्छे निस्किएपछि त मान्छे पनि नराख्ने भनेको क्या ए हजुर अब त्यो सबै खाली गरेर कान्छीले पनि त्यही भनिरहेछ क्या अब मान्छे नराख्नु आमा पाहुना साउना आउँदा पनि यस्तो खाली हुन्छ अनि भर्याङ सर्याङ पनि मैला हुन्छ हजुर हो नि भन्छ अब तपाईँले त दुःख गरिराख्नु भएको छ काका ल धन्यवाद है हामीलाई पुऱ्याइदिनु भएकोमा अब आधा मात्रै भयो क्या यति पुरा धन्यवाद पाइएन होइन होइन अब जस आफ्नो मान्छे यसरी गाडी साडी हुनु सबै होइन व्यवस्थित हुनु भनेको साह्रै सजिलो क्या त्यही भनेर त अन्त हामी आउँछौँ लिन आउँछौँ अनि भन्दाखेरि खोइ त मान्दैन होइन यसपालि अब अलिक हामी मात्र भएको भए अलिक सजिलो हुन्थ्यो होला अलिकति होइन अलिक त्यो भएकोले अनि यस्तो छ